नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। कोरोना संक्रमण रोकथाम र न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा जारी। नेपालमा सोमबार थप 9271 जनामा कोरोना संक्रमण पुष्टि। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव तयार। सांसदको विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव। धोबीखोला करिडोरलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणले थप सुधार गर्ने। अब समाचार विस्तारमा। कोरोना संक्रमण रोकथाम र न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा जारी छ। यसअघि वैशाख 16 देखि 22 गते बुधबार राति 12 बजेसम्मका लागि निषेधको आदेश जारी भएमा यही 21 गते उपत्यका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधको आदेश एक साता थप्ने निर्णय गरेको हो। आदेश 29 गते राति 12 बजेसम्म कायम रहनेछ। त्यस्तै कोरोना नियन्त्रण गर्न थप 15 दिन निषेधाज्ञा गर्ने तयारीमा सरकार रहेको छ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकाले अझै सुरक्षा निगरानी बढाउनु पर्ने आवश्यकता महसुस गरी केही कडाई गरिएको जनाएको छ। नेपालमा सोमबार थप 9271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 17623 पीसीआर परीक्षण र 788 एन्टिजेन परीक्षणका क्रममा थप 9271 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 139 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3859 पुगेको छ। त्यस्तै थप 4700 संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म 3,06,794 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 93,141 सक्रिय संक्रमित आइसोलेसनमा र 427 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 26,52,130 वटा पीसीआर परीक्षण गरिएको छ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव तयार गरेको छ। सिंहदरबारमा सोमबार बसेको माओवादी केन्द्र सांसदीय दलको बैठकमा अविश्वासको प्रस्ताव तयार गर्दै सांसदहरूलाई वितरण समेत गरिएको छ। ओली विरुद्ध अविश्वासको प्रस्ताव तत्काल दर्ता भने नहुने भएको छ। कांग्रेस लगायत अन्य दलसँग छलफल गरेर थप निर्णय लिइने माओवादीको तयारी छ। अविश्वासको प्रस्तावमा कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएको बुझिएको छ। बैठकले सांसदको विशेष अधिवेशन र विश्वासको मत लिने कुरा गलत मनसायले आएको ठहर गरेको माओवादी केन्द्रका मुख्य सचेतक देव गुरुङले जानकारी दिनुभयो। मुलुकमा अस्थिरता पैदा गर्ने र अध्यादेश मार्फत मुलुक चलाउने प्रधानमन्त्रीको कदम भएको निष्कर्ष समेत बैठकले निकालेको उहाँले बताउनुभयो। त्यस्तै मध्यवधि निर्वाचनमा जान सांसद भङ्ग गर्ने उद्देश्यले प्रधानमन्त्रीले विश्वासको मत माग्न लागेको हुन सक्ने गुरुङले बताउनुभयो। बैठकले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। पहिलो कुरा, सरकारले विश्वासको प्रस्ताव आज सदनमा जो प्रस्तुत हुँदैछ, निर्धार्थ प्रस्तुत हुँदैछ, त्यसमा विपक्षमा मतदान गर्ने भन्ने चाहिँ निर्णय भएको चाहिँ छ। र दोस्रो कुरा, सरकारले पछिल्लो समयमा अहिले स्वास्थ्य महामारी अथवा कोरोना भाइरसको महामारी पैदा भइरहेको अवस्थामा अब यसको व्यवस्थापन जसरी गर्नुपर्ने थियो, गम्भीरतापूर्वक जसरी व्यवस्थापन गर्नुपर्ने थियो, व्यवस्थापन नगर्ने मात्रै होइन, हदै स्तरको लापरवाही देखिरहेको छ। त्यसको विरोध गर्ने, यो क्रममा चाहिँ स्वास्थ्य सामग्री आपूर्तिको क्रममा जुन भ्रष्टाचारीको इस्युहरू खुलेआम रूपले सार्वजनिक रूपले आएको छ, त्यो भ्रष्टाचारी खालका गतिविधिहरूको अविलम्ब चाहिँ छानबिन गर्नुपर्छ र दोषीमाथि कारबाही गर्नुपर्छ र त्यस्तो भ्रष्टाचारलाई छिटोभन्दा छिटो नियन्त्रण गर्नुपर्छ र छिटोभन्दा छिटो स्वास्थ्य सामग्री आपूर्ति गर्नुपर्छ र यसरी स्वास्थ्य सङ्कट पैदा भइरहेको बेलामा खुलेआम रूपले चाहिँ जो भ्रष्टाचारीका प्रवृत्तिहरू, कमिसनखोरका प्रवृत्तिहरू जो देखिएको चाहिँ छ, त्यसका विरुद्धमा चाहिँ कडाभन्दा कडा कारबाहीको कदम चाल्नुपर्छ र जनतालाई चाहिँ जीवनको सुरक्षा गर्ने कुरामा सरकारले सुनिश्चितता गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा त्यो कुरा भएको छ। अरू त मुख्यतः चाहिँ आज चाहिँ सदनकै विषयमा सदनमा विपक्षमा मतदान गर्ने र यो प्रस्ताव चाहिँ सरकारले लिएर आएको प्रस्तावको बारेमा अब हामीले भनेको त चाहिँ तपाईँको पहिले यो 76
अब यो सरकार नै कुन हो भन्ने कुरा नै कन्फ्युजनको अवस्था जस्तो रहँदै आइरहेको अवस्था 76(1) हो कि 76(2) हो कि कसले लिएर आएको यो प्रस्ताव त्यो नै प्रश्न छैन चाहिँ त्यो नै संवैधानिक रूपले चाहिँ मतलब एउटा प्रश्नता छैन चाहिँ किन त भन्दाखेरि सरकारको बारेमा चाहिँ अब पहिले सुरुमा गठन हुँदाखेरि 76(2) अनुसारको गठबन्धनको सरकार गठन भयो हो कति पार्टी एकता भइसकेपछि चाहिँ 76(1) मा परिणत भएको भनेर भनियो चाहिँ सर्वोच्च अदालतको चाहिँ 23 गतिको फैसलाले चाहिँ दल विभाजन गरिदियो दल विभाजन गरिदिएपछि 76(2) मा पुग्यो भन्ने चाहिँ देखिन्छ तर त्यो दल विभाजनलाई अभ्यास गरेन लागू नगरेको अवस्थामा 76(1) को चाहिँ हिसाबले ल्याउन खोजेको हो कि भन्ने देखिन्छ त्यो पनि पहिलो कुरा त यो संवैधानिक प्रावधानहरूलाई पनि कडाइका साथ फलो गरिरहेको छैन दोस्रो कुरा चाहिँ विश्वासको मत लिनुपर्ने कुरा चाहिँ तपाईको 101 अनुसारको विश्वासको मत प्रस्ताव आइरहेको छ यदि चाहिँ त्यो हो भने विश्वासको मत लिने हो भने 102 अनुसारको गर्नुपर्ने हो 102 अनुसारको चाहिँ दल विभाजन गरिसकेपछि 30 दिनभित्र गर्नुपर्ने त्यो पनि गर्नु भएन चाहिँ त्यस्तै बैठकले कोरोना नियन्त्रण र रोकथामका लागि सरकार असफल भएको निष्कर्ष निकाल्दै नागरिकको जीवन रक्षाका लागि गम्भीर भएर लाग्न ध्यानकर्षण गराएको गुरुङले बताउनुभयो प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई सांसदको विश्वास छ भनी स्पष्ट पार्न विश्वासको मत लिने प्रस्तावको सूचना जानकारी गराएको छ सोमबार बसेको सांसदको बैठकमा सभापति अग्नि सापकोटाले विश्वासको मत लिने प्रस्तावको सूचना पढेर सुनाउनु भएको थियो त्यसअघि बैठकमा सभामुख सापकोटाले राष्ट्रपति कार्यालयबाट आएको पत्र पढेर सुनाउनु भएको थियो त्यसपछि सदनको अध्यक्षता गर्ने सदस्यहरू मनोनयन गरेर बैठक 15 मिनेटका लागि स्थगित गरिएको छ अब बस्ने बैठकमा नेताहरूले बोल्नेछन् अनि विश्वासको मतमा मत विभाजन हुने कार्यसूची छ काठमाडौँ उपत्यका विकास प्राधिकरणले धोबी खोला करिडोरलाई थप सुधार गर्ने भएको छ धोबी खोला करिडोरमा रहेका पुल मुनिका सडक र अन्य स्थानका सडकको अवस्थालाई सुधार गर्ने प्राधिकरणले जनाएको हो धोबी खोला कोरिडोरमा यो जुन बिजुली बजार पुलको मुनिपट्टि यो हिलो देख्नु भएको छ हैन यो चाहिँ हामीले यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर अहिले हेर्दैछौँ र यहाँ खानेपानीको पनि पाइप फुटेकोले गर्दाखेरि अलिकति समस्या भइरहेको छ खानेपानीलाई अनुरोध गर्दाखेरि उहाँहरूले केही पनि गरिदिनु भएको छैन त्यसले गर्दाखेरि यहाँनिर पाइप राखेर पनि यसलाई खोलामा बगाएर तुरुन्तै यो काम चाहिँ हामीले गरिहाल्ने विचार गरेका छौँ अहिले यो बाटोलाई कमसेकम गाडी बाइकहरू जाँदाखेरि सजिलो होस् भन्ने हिसाबले काम अगाडि बढाएका छौँ र सँगसँगै यहाँदेखि यो जस्तै अरू ठाउँमा पनि छ थुप्रै ठाउँमा पालहरू परेको छ भाङहरू छ त्यसलाई पनि तुरुन्तै यो आर्थिक वर्षमा नै टाल्ने गरी काम गर्दैछ सोमबार प्राविधिकरणकी आयुक्त जानुका ढकालले बिजुली बजार पुल मुनिको सडक अनुगमन गर्नुभएको थियो सो क्रममा केही दिनभित्रै सो स्थानबाट सहज रूपमा सवारी आवागमन गर्न सक्ने गरी सडक मर्मत गरिने जानकारी दिनुभयो त्यस्तै कोरिडोर अन्तर्गतका अन्य स्थानका सडकलाई पनि मर्मत गरिने बताउनुभयो धोबी खोलाको चाहिँ अब दायाँ बायाँ गरी करिब 24 किलोमिटर बाटो निर्माण गर्ने यसको योजना रहेको थियो लगभग यो कामको चाहिँ 90% को हाराहारीमा काम चाहिँ सकिएको छ र केही काम चाहिँ अझ पनि बाँकी रहेको अवस्था छ र हामीले चाहिँ यसलाई अब सकेसम्म छिटो सम्पन्न गर्ने भन्ने हिसाबमा लागिरहेछौँ र यो कामको क्रममा चाहिँ यो हाम्रो पहिला यो हाम्रो अहिले हामी बसिरहेको ठाउँको पुलनिर चाहिँ बाटो बाइपास थियो र पछि यसलाई चाहिँ रोकिएको थियो र केही समय अगाडि करिब 6 महिना जति अगाडि हामीले यो बाटो चाहिँ सञ्चालन गऱ्यौँ र सञ्चालन गर्दाखेरि पनि अहिले चाहिँ यो केही ठाउँमा चाहिँ यो खानेपानीको लाइनको लिकेजहरू अथवा त्यहाँको पानीहरू चुहावट रहेकोले हामीले चाहिँ यसलाई अलिकति राम्रोसँग गर्न सकिरहेको छैनौँ र हामीले पटक पटक खानेपानीको चाहिँ यो लाइन सुधार्नलाई हामीले पत्राचार गऱ्यौँ र ताकेता गऱ्यौँ त्यसको बावजुद पनि भएको छैन र यसलाई चाहिँ अलिकति यो अहिले फेरि पनि फिल्डको अनुगमन गर्ने क्रममा यसलाई चाहिँ कसरी चाहिँ अब यो पानीको निकासलाई कसरी अस्थायी रूपमा भए पनि लान सकिन्छ भनेर हामी हेर्दैछौँ र त्यो अनुसारको केही गर्न चाहिँ हामीले चाहिँ यसमा सोचाइराखिरहेका छौँ त्यही हिसाबले चाहिँ भएको छ र अब अलिकति माथि चाहिँ एक ठाउँमा करिब 300 मिटर चाहिँ केही बाटोमा घरहरू परेकोले त्यो पार्टमा पनि अलिकति ट्र्याक खोल्न अलिकति गाह्रो भएको छ र एक ठाउँमा चाहिँ एउटा पहिरो छ पहिरोको कारणले चाहिँ हामीले अलिक सानो 4 मिटर जतिको मात्र बाटो हामीले खोल्न सकेका छौँ वास्तवमा यो चाहिँ 9 मिटरको बाटो थियो
त्यहाँनिर चाहिँ त्यो पहिरोलाई चाहिँ हामीले के गर्न सकिन्छ भनेर एउटा चाहिँ हामीले सोइलको टाइपहरू हेरेर एउटा अध्ययन पनि गरिरहेछौँ र त्यसमा चाहिँ सकिन्छ भने पाइलिङहरू दिएर भए पनि अलि बाटो चौडा गर्न सकिन्छ कि भन्ने हाम्रो सोचाइ रहेको थियो र त्यसमा चाहिँ अहिलेसम्म हाम्रो परामर्शदाताबाट दिएको जानकारी अनुसार चाहिँ यो सोइल टाइपले गर्दाखेरि चाहिँ अब पाइलिङ गरेर पनि जान अलिकति अप्ठ्यारो हुन्छ भन्ने खालको कुराहरू आइरहेछ। त्यो अनुगमनका क्रममा धोबीखोला करिडोर सुधार आयोजनाका आयोजक प्रमुख दिनेश कृष्ण पोते निरन्तर रूपमा धोबीखोला करिडोरका सडक मर्मत भइरहेको र केही स्थानमा छिट्टै मर्मत सकिने जानकारी दिनुभयो। खोलाको दुवैतर्फ 12-12 किलोमिटर गरी जम्मा 24 किलोमिटर लम्बाइको सडकको मर्मत केही स्थानमा मात्र बाँकी रहेको आयोजकको भनाइ छ। सरकारले विक्रम सम्वत 2063 आयोजना सञ्चालनको जिम्मेवारी प्राविधिकरणलाई दिएको थियो। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सचिन माधव नेपाल समूहले दिएको अल्टिमेटमको समय तोकिएको छ। माधव छलनाथ खनाल समूहले ओलीलाई 2075 ज्येष्ठ 2 गतेको अवस्थामा पार्टीलाई फर्काउनु पर्ने भन्दै आज बिहान 9 बजेसम्मको लागि समय दिएको थियो। अल्टिमेटमको समय सकिए लगातै सो समूहका सांसदहरू सिंहदरबारमा छलफलमा जुटेका छन्। छलफलमा सहभागी हुन सिंहदरबारमा पुगेका एमाले सांसद छपट रावलले अब पार्टी सकिने अवस्थामा पुगेको बताउनुभयो। आफूहरू सबै पार्टी एकताको लागि प्रयत्नमा रहे पनि केपी ओलीबाट पार्टी एकताका लागि पहल नभएको उहाँको भनाइ छ। कम्युनिस्ट पार्टीलाई छिन्न भिन्न पार्ने काम भएकाले प्रयास असफल भएको उहाँले बताउनुभयो। अहिलेसम्म हामी एकताको प्रयास गऱ्यौँ अनि अब कुनै व्यक्तिको दम्बका कारणले अहङ्कारका कारणले गर्दा आज हाम्रो पार्टी नेपाली जनताको प्यारो पार्टी हाम्रो पार्टी विभाजनको दिशामा पुगेको छ। अब हामी सबै यसबाट स्तब्ध भएका छौँ। पार्टी अझै दर्ता गर्ने भन्ने कुरा छ होइन, पार्टीभन्दा पनि अझै पनि पार्टी एकताको लागि प्रयत्न हो। तर केपी ओली कमरेडको जुन अहिलेसम्म हामीले वेट गरेका थियौँ उहाँबाट अनि त्यसपछि के अरे पार्टी एकताका लागि कुनै पहल प्रयत्न होइन, एकताभन्दा अझै भाड्ने। खास गरी हिजोको तपाईँले वक्तव्य हेर्नुभयो, विज्ञप्ति हेर्नुभयो, त्यसो भएको हुनाले यो कम्युनिस्ट पार्टीलाई छिन्न भिन्न गर्ने दिशातिर स्वयं मूल नेतृत्व गएको हुनाले यसलाई दुःखका साथ हुनुपर्छ अनि सबै प्रयासहरू असफल भयो। त्यो केही पनि आएको छैन। उहाँहरू भनेको त्यो चाहनै भएको छैन अनि नचाहेको हुनाले, किन भन्दा यो पार्टीलाई उहाँ छिन्न भिन्न गर्न चाहनु भएको हुनाले अहिलेको यो अवस्था आएको। अब त्यो सकियो, अब सकियो भन्दा नेपाल समूहले आइतबार नै सामूहिक राजीनामाको तयारी गरे पनि अन्तिम समयमा रोकिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई अविश्वास गर्नुपर्ने कारण नभएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विश्वासको प्रस्ताव राख्ने क्रममा प्रधानमन्त्री ओलीले संविधानको स्वीकार्यता हिंसामा लागेकालाई शान्तिपूर्ण बाटोमा ल्याएका लगायतका कुरा राख्दै सरकारलाई अविश्वास गर्नुपर्ने कारण नभएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले राष्ट्रियताको सवालमा अहिले प्रश्न उठ्ने ठाउँ नरहेको दाबी गर्नुभयो। उहाँले देशलाई अगाडि बढाउन औचित्यपूर्ण समयानुकूल ढङ्गले संविधान संशोधन गर्न सकिने भन्दै त्यसका लागि सरकार सबैसँग छलफल गर्न मस्यौदा बनाउने सन्दर्भमा सुझावका लागि एउटा कार्यदल पनि बनाउन सकिने जिकिर गर्नुभयो। ओलीले पुराना अपराधका दोषीलाई कारबाही गरिएको भन्दै सरकारले विश्वासको मत दिने गर्नुभयो। प्रधानमन्त्री ओलीले मेलम्चीको पानी काठमाडौँ ल्याउने काम गरेकोदेखि धरहरा, रानीपोखरी र बसन्तपुरको निर्माण सकिएको बताउनुभयो। सांसद पुनर्स्थापना भइसकेपछि आफूमाथि कसैले पनि अविश्वास नगरेको ओलीको भनाइ थियो। ओलीले पार्टी विभाजन भएपछि लामो समयसम्म माओवादीले विश्वास गरिरहेको भन्दै आगामी दिनमा पनि विश्वास गर्न आग्रह गर्नुभयो। त्यस्तै उहाँले कोरोना नियन्त्रण गर्ने अभियानमा एकजुट भई रोगलाई पराजित गर्ने उत्तरदायित्व वहन नगर्न सबैसँग आग्रह गर्नुभयो। यति बेला सबै कोरोना विरुद्धका लडाईँमा पक्ष र विपक्ष नभई सिद्धान्त र विचारलाई छाडेर भिन्नतालाई थाती राखेर एकजुट हुनुपर्ने औल्याउनुभयो। कतिपय पक्षमा कतिपय कर्नरमा प्रधानमन्त्रीमाथि हिलो छ्याप्ने वा सरकारमाथि हिलो छ्याप्ने र कोभिड विरुद्धको औषधि खरिद जस्ता कुराहरूमा भएको भ्रष्टाचारको
नाममा कुरा उछाल्ने र नभएका कनेक्सन अनुचित ढङ्गले देखाउने त्यस्ता खालका क्रियाकलापहरू भए। हामी सबैलाई थाहा छ भ्याक्सिनको अभाव छ दुनियाँमै। भ्याक्सिन प्राप्त गर्न मारामार भइरहेको छ। यस्तो अवस्थामा दक्षिण एसियामा भारतभन्दा पछि नेपाल पहिलो राष्ट्र हो आफू उत्पादक नभए पनि भ्याक्सिनको सुरुवात गर्ने र भ्याक्सिन चलिरहेको छ। एउटा पनि पिसिआर टेस्टको हाम्रो सुविधा नभएको ठाउँमा अहिले 86 ठाउँमा हामी पिसिआर टेस्ट गरिरहेका छौँ। कारबाही हुन्छ दोषी पाइयो भने। तर यहाँ त कस्तो छ भने फलानु देशको अफिसरसँग प्रधानमन्त्रीले गरेको हस्ताक्षर अनअफिसियल अनुवादको कपीमा चाहिँ हस्ताक्षर। योभन्दा तमासा के हुन्छ? अनअफिसियल प्रतिमा हस्ताक्षर हुन्छ कहीँ? अनअफिसियल अनुवाद ओरिजिनल कपी होइन। कुनै हस्ताक्षर हुन्छ भने पनि ओरिजिनल कपीमा हुन्छ होला नि। अनअफिसियल अनौपचारिक अनुदित प्रति भनेर प्रचार गरिन्छ र त्यस्तोमा फेरि प्रधानमन्त्रीको हस्ताक्षर स्क्यान गरेर जोडिन्छ। यो सम्मका खेल नेपालमा हुने गर्छन्। म त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। हामी यति साह्रो तल झर्नु हुँदैन। आफूलाई यति साह्रो कृत्य काममा संलग्न गराउनु हुँदैन। मेरो यसमा आग्रह छ। चाहे राष्ट्रियताको सवाल होस्, चाहे लोकतन्त्रको सवाल होस्, चाहे जनजीविकाको सवाल होस्, चाहे शान्ति सुव्यवस्था सुशासन मानवाधिकारको सवाल होस्, चाहे भ्रष्टाचार विरुद्धको हाम्रो लडाईँको सवाल होस्, कुनै पनि कुरामा सरकार अनुचित तरिकाले अनुचित प्रश्नमा अनुचित दृष्टिकोण र अडानमा कुनै सम्झौता गर्दैन। अपराधिक क्रियाकलापहरूको सन्दर्भमा छानबिन गर्ने र दोषीमाथि कारबाही गर्ने काम वर्तमान सरकारले गरेको छ। यसले मैले पहिले नै भने दोषीको अनुहार हेरेर कारबाही गर्ने कि नगर्ने होइन। निष्पक्ष न्याय निरूपण भइसकेपछि वा त्यसरी गरिएपछि अनुहार हेर्ने गरिएको छैन। कुनै आग्रहवश पूर्वाग्रहवश प्रतिशोधका हिसाबले कुनै प्रकारको क्रियाकलाप वर्तमान सरकारले गर्दैन। अराजनीतिक हत्कण्डा अपनाउने या त्यस्ता अनुचित अराजनीतिक गैर कानुनी तरिकाले त्यस्ता कामहरू गर्दैन। मैले पहिले पनि यस सम्मानित सदन समक्ष यी कुराहरू राखिसकेका छु। त्यसकारण यस सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। सरकार कोभिड र विकासका विषयमा केन्द्रित खोज्दा पनि सरकारले अनेकौं लान्छना र आरोप खप्नु परेको बताउँदै उहाँले औषधि खरिदका नाममा भ्रष्टाचार गरिएको भनी प्रधानमन्त्री र सरकारमाथि हिलो छाप्ने काम भएमा आपत्ति जनाउनु भयो। औषधि खरिदमा भ्रष्टाचार भएको पाइएमा सरकार छानबिन गरी जस्तोसुकै कारबाही गर्न तयार रहेको बताउँदै प्रधानमन्त्री ओली सरकारको पूर्ण ध्यान कोरोना नियन्त्रणलाई केन्द्रित गरेर नयाँ अस्पताल र शय्या तयार गर्ने काम भइरहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीले आफ्नो गल्ती अरूमा थुपार्ने काम गरेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत माग्ने प्रस्ताव राखेपछि बोल्दै देउवाले वर्तमान सरकारले धेरै गल्ती गरेको र दोष अरूमा थुपार्ने काम गरेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्री ओलीले संविधान व्यवस्था समाप्त गर्न लागेको प्रमुख प्रतिपक्षी कांग्रेसले विश्वास दिन नसकेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओली आफैले उत्पन्न गरेको परिस्थितिका कारण अहिले विश्वास माग्न आउनु परेको भन्दै देउवाको भनाइ थियो। सभापति देउवाले कार्यकारीको भूमिकामा रहेर प्रधानमन्त्रीले देश र जनताको हितमा काम गर्न कसले र कहाँ रोक्यो भन्दै प्रश्न पनि गर्नुभयो।
देउवाले कोभिड महामारीमा समेत कमिसन र भ्रष्टाचारमा सरकार लिप्त भएको भन्दै यस्तो अपराधको जनताले जवाफ दिने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीको वक्तव्य र आत्मप्रशंसामा केन्द्रित रहेको भन्दै देउवाले सरकारका असफलताको इतिहासले मूल्याङ्कन गर्ने तर्क गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदसँग विश्वासको मत माग्ने नैतिक अधिकार प्रधानमन्त्री ओलीलाई नरहेको बताउनुभयो। सोमबार प्रतिनिधि सभाको विशेष अधिवेशनमा प्रचण्ड प्रतिनिधि सभा विघटन गरेर पूर्ण प्रतिनिधि सभामा नै विश्वासको मत माग्ने नैतिक अधिकार प्रधानमन्त्री ओलीलाई नरहेको बताउनु भएको हो। अहिले विश्वासको मत लिन आएका प्रति पनि शङ्का गर्दै प्रचण्डले फेरि विघटनको बाटो बनाउन हो कि भने आवाज भएको बताउनुभयो। प्रचण्डले अहिलेको अधिवेशन पनि लोकतान्त्रिक तरिकाले नबोलाएको बताउनुभयो। प्रचण्डले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको आरोप लगाउनुभयो। अहिलेलाई संयुक्त समाचार यति नै। कोरोनाको दोस्रो लहर भयावह बन्दै गएको छ। यस घडीमा सरकारले तोकिएको स्वास्थ्य मापदण्ड पालना गरी आफू पनि बचौँ र अरूलाई पनि बचौँ। साथै धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।